हरिओम। आज हामी आफूलाई जान्ने प्रयत्न गर्दैछौँ, आफूलाई चिन्ने प्रयत्न गर्दैछौँ। धेरै सुनिन्छ, धेरै मानिसहरू भन्छन् आफूलाई जान्नुपर्छ, आफूलाई चिन्नुपर्छ। कसरी चिन्ने होला आफूलाई, कसरी जान्ने होला आफूलाई, यो हामी सबैको मनमा आउने कौतूहलता हो। आफूलाई जान्नको लागि, आफूलाई चिन्नको लागि थोरै आफ्ना गुणहरूमा आउनुपर्छ। सबैभन्दा पहिला हाम्रा गुणहरू, गुणभन्दा भित्र गुणातीत अवस्था पनि छ। त्यो गुणातीत अवस्थालाई अनुभव गर्नुभन्दा पहिला गुणमा आउनै पर्छ। जसलाई गुणको नै ज्ञान छैन त्यो व्यक्ति गुणलाई अतिक्रमण गरेर गुणातीत अवस्थाको अनुभूति गर्न सक्दैन। जहाँ गुण छ त्यहाँ राम्रो नराम्रो हुन्छ। गुणभन्दा पर गयो व्यक्ति, गुणातीत अवस्थामा गयो, नराम्रो न नराम्रो सबबाट व्यक्ति मोक्ष भयो, मुक्त भयो। तर गुण सर्वाधिक महत्त्वपूर्ण छ। बिना गुण जीवन चल्दैन। यो जीवन चलाउनको लागि गुणमा आउनै पर्छ। त्यसैले आफूलाई जान्नको लागि, आफूलाई चिन्नको लागि, आफूलाई बुझ्नको लागि गुणमा प्रवेश गरौँ। दुईटा विषयहरू छन्। एउटा विषय जुन हामी खर्च गर्दै जान्छौँ, कम हुँदै जान्छ, घट्दै जान्छ। एउटा विषय यस्तो छ जुन हामी जति खर्च गर्दै जान्छौँ उति बढ्दै जान्छ। अब खोजी गर्नु छ, खर्च गर्दाखेरि बढ्छ कि र खर्च गर्दाखेरि घट्छ कि। जसले खर्च गर्दाखेरि जो घट्दै जान्छ त्यसको लागि आफ्नो जीवन खपत गरेको हुन्छ अथवा जीवन ऊर्जा खर्च गरेको हुन्छ। त्यो व्यक्ति विभिन्न प्रकारका तनावहरू, समस्याहरूमा प्रवेश गर्छ, जुन त्यसको प्रगति रोकिन्छ, अवरुद्ध हुन्छ। जुन व्यक्ति जुन वस्तु विषय खर्च गर्दाखेरि बढ्दै जान्छ त्यस्तो विषयमा प्रवेश गर्छ, त्यस्तो कमाइ गर्न थाल्छ, त्यो व्यक्तिको उन्नति, प्रगति सधैँ बढ्दै जान्छ। अब के छन् त त्यस्ता खर्च गर्दाखेरि बढ्ने विषयहरू हामीभित्र? हामीसँग प्रेमको सम्भावना छ। प्रेम जति गर्यो उति गर्न मन लाग्छ। प्रेम गरेर कहिल्यै पनि घट्दैन। मैले यति प्रेम गरेँ, अब सकियो है, अब म प्रेम गर्न सक्दिनँ भन्ने हुँदैन। जति गर्यो त्यति बढ्दै जान्छ। त्यसै गरी मसँग आँट छ, हिम्मत छ। मेरो आँटलाई म जति प्रयोग गर्छु त्यति बढ्दै जान्छ। जति खर्च गर्यो उति बढ्छ। जति आँटिलो काम गर्दै गयो उति आँट बढ्दै जान्छ, हिम्मत बढ्दै जान्छ। त्यसै गरी म भित्र अहङ्कार पनि छ। अहङ्कारलाई पनि म जति प्रयोग गर्दै जान्छु त्यति अहङ्कार बढ्दै जान्छ। अहङ्कार प्रयोग गरेर अहङ्कार गर्दैन। जति अहम प्रयोग गर्दै गयो त्यति बढ्दै जान्छ। त्यसै गरी मेरा इच्छाहरू छन् भित्र। यी इच्छाहरू जति इच्छाको पछाडि लाग्यो, जति इच्छालाई पूर्ति गर्न थाल्यो त्यति नयाँ इच्छाहरू जन्मिँदै जान्छन्, बढ्दै जान्छन्। इच्छा पूर्ति गरेर कहिल्यै इच्छा सकिँदैन, अरू इच्छाहरू बढ्दै जान्छन्। त्यसै गरी म भित्र सहयोगी भावना छ। सहयोग गरेर कहिल्यै अगाइन्न। जति सहयोग गरिन्छ त्यति बढ्दै जान्छ। म भित्र अभयको क्षमता छ। म जति अभयमा काम गर्न सुरु गर्छु अथवा जति म डरलाई जित्ने प्रयत्न गर्छु त्यति डरलाई जित्ने क्षमता वृद्धि हुँदै जान्छ। अभयमा गएर भय आउँदैन, अभय नै बढ्दै जान्छ। र यदि फेरि डरको क्षमता पनि छ, भयको क्षमता पनि छ, म साना साना कुराहरूमा पनि डराउँदै गएँ, हरेक कुरामा सक्दिनँ होला भनेर पछि पर्दै गएँ भने फेरि त्यही क्षमता बढ्दै जान्छ। डरको क्षमता नै बढ्दै जान्छ। हामी धेरै पछाडि जान्छौँ, हाम्रो जीवनको प्रगति रोकिन्छ। त्यसैले बुझ्नुपर्ने कुरा के छ भने हामीभित्र यस्ता केही क्षमताहरू छन् जुन क्षमताहरू जे प्रयोग गर्यो त्यो बढ्दै जान्छ। जति खर्च गर्यो उति बढ्ने, जति खर्च गर्यो उति बढ्ने। हामीसँग ज्ञानको क्षमता छ। जति ज्ञान खर्च गर्दै जान्छौँ त्यति बढ्दै जान्छ, कहिल्यै पनि खर्च गरेर घट्दैन। हरेक कुरा हेर्नुपर्छ। जसले आफूभित्रका यी गुणहरूलाई हेर्यो, जुन गुण खर्च गरेर बढ्दो रहेछ त्यो कुरा हेर्यो, त्यसको प्रगति अवश्य भावी छ।
उसलाई प्रगतिको शिखर छुनबाट दुनियाँको कुनै शक्तिले रोक्न सक्दैन। तर जसले ती बढ्ने कुराहरूलाई खर्च गरेर बढ्ने कुराहरूलाई छोडेर जुन विषय खर्च गर्दा घट्दै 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 जान्छ त्यस्तो कुरामा ध्यान लगायो, आफ्नो जीवन ऊर्जा त्यतातिर खर्च गर्यो भने उसको प्रगति अवरुद्ध हुन्छ, रोकिन्छ। यहीँनेरि हामीले गल्ती गरेका छौँ। आफ्नो क्षमतालाई बढ्ने कुरामा चाहिँ हामीले ध्यान लगाउनुपर्छ र त्यसको प्रयोग गर्नुपर्छ। जति प्रयोग गर्दै जान्छौँ त्यति बढ्दै जान्छ। जस्तो हाम्रो शरीर छ, शरीरमा शक्ति छ, शारीरिक क्षमता छ। हाम्रो शरीरको क्षमतालाई हामी जति खर्च गर्छौँ त्यति बढ्छ, यो घट्दैन। शरीरमा आज मैले काम गरेँ, धेरै काम गरेँ, त्यसकारण मेरो शरीरको शक्ति क्षीण हुन्छ भन्ने हुँदैन। जति हामी काम गर्दै जान्छौँ, शरीरलाई जति चलाउँदै जान्छौँ त्यति हाम्रो शरीरको क्षमता वृद्धि हुन्छ। त्यसै गरी हाम्रो श्वास लिने क्षमता छ। श्वास जति हामी लामो गहिरो लिन्छौँ त्यति श्वास लिने क्षमता वृद्धि हुन्छ, कहिल्यै कहिल्यै घट्दैन। र श्वास लिन हामीले कम गऱ्यौँ, छोटो छोटो श्वास लिन थाल्यौँ, प्राणायामहरू गरेनौँ भने हाम्रो श्वास लिने क्षमता अवरुद्ध हुँदै जान्छ। बिस्तारै दुनिया प्रकारका श्वास सम्बन्धी बिमारीहरूबाट हामी ग्रसित हुन्छौँ। श्वास सम्बन्धी यदि बिमारीहरू लागेको छ जीवनमा, हामीले त्यस्तो अनुभव गरेका छौँ भने मूल कुरा बुझे हुन्छ, हामीले श्वास फेर्नै जानेनौँ, श्वास लिन जानेनौँ, श्वास लिने क्षमता वृद्धि गरेनौँ, अथवा श्वासलाई खर्चै गरेनौँ। यो श्वास खर्च गर्ने चिज हो। श्वास त्यही भएर हामी भन्छौँ प्राणायाम गर्दाखेरि बाबु श्वास छोड्नमा ध्यान देऊ, लिनमा होइन। लिन त आफै हुन्छ, त्यसको धेरै चिन्ता नगर। श्वास छोडेपछि आफै आउँछ, तर श्वास छोड्नमा ध्यान देऊ। पुरा गति लगाएर श्वास छोड, नमस्कार प्राणायाम गर, गतिमा श्वास छोड छोड छोड। श्वास जति खर्च गर्दै गयौँ त्यति श्वासको क्षमता बढ्दै जान्छ। शरीरको शक्ति जति खर्च गऱ्यौँ, जति काम गर्दै गयौँ त्यति शरीरमा काम गर्ने क्षमता वृद्धि हुन्छ, शरीरको शक्ति बढ्दै जान्छ। त्यसै गरी आफ्नो बुद्धिमत्तालाई जति ख्यार्दै गयौँ, आफ्नो बुद्धिलाई जति प्रयोग गर्दै गयौँ त्यति बुद्धिमत्ता बढ्दै जान्छ। ज्ञानलाई जति खर्च गर्दै गयौँ त्यति ज्ञान बढ्दै जान्छ। त्यसै गरी हामी भित्रको प्रेमलाई जति हामी खर्च गर्दै जान्छौँ प्रेमको सम्भावना बढ्दै जान्छ। हामी भित्रको गुणहरूलाई हामी जति खर्च गर्दै जान्छौँ त्यसै गरी हाम्रा गुणहरू बढ्दै जान्छन्। अब यहाँ दुईटा कुरा छ, यी गुणहरू पनि छन्, अवगुणहरू पनि छन्। अब अवगुणमा ध्यान लगाए अवगुण पनि बढ्ने भयो, गुणमा ध्यान लगाए गुणमा पनि बढ्ने भयो। जे खर्च गर्यो त्यही बढ्दै जाँदो रहेछ। जस्तो रिस हामीले खर्च गर्न थाल्यौँ भने रिस बढ्दै जान्छ। आज पनि म रिसाएँ, रिस मसँग थियो, मैले खर्च गरेँ मजासँग। आज पनि रिसाएँ, भोलि पनि रिसाएँ, पर्सि पनि रिसाएँ। रिसाउने नै बानी बढ्दै जान्छ, रिसको क्षमता बढ्दै जान्छ। आज घृणा गरेँ कसैलाई, घृणाको क्षमता बढ्दै जान्छ, किनभने जति खर्च गरे त्यति बढ्छ। प्रेम पनि बढ्छ, घृणा पनि बढ्छ, अभय पनि बढ्छ, भय पनि बढ्छ, राम्रो बढ्छ, नराम्रो बढ्छ, सब बढ्छ। अहङ्कार पनि बढ्छ, प्रेम पनि बढ्छ, सब कुरा बढ्छ। जे खर्च गर्छौँ त्यो कुरा भित्रको कुराहरू बढ्दै जान्छ। जुन कुराहरू बढ्दै जान्छ त्यसतिर हामी फर्क्यौँ, त्यसलाई अध्यात्म भनिन्छ। आफूतिर फर्किनु भने यही हो। पहिला सुरु आफ्नो विषयमा ज्ञान। आफ्नो विषयमा ज्ञान भनेको सिधै सिधै आफूलाई जान्न कहाँ सकिन्छ र? त्यो गहिराइमा, त्यो गुणातीत अवस्थामा प्रवेश गर्न कहाँ सकिन्छ र? पहिला त गुणबाटै सुरु गर्नु पर्यो नि। आफ्ना गुणहरू बढाउनु पर्यो। अब यसमा राम्रो पनि बढ्छ, नराम्रो पनि बढ्छ। अब के गर्ने? राम्रो के, नराम्रो के, कसरी छुट्याउने? के गर्दा राम्रो, के गर्दा नराम्रो, कसरी जान्ने? यहाँ राम्रो या नराम्रो भन्ने केही पनि छैन। पहिलो कुरा बुझौँ, यो भन्दाखेरि अचम्म लाग्ला, तर सत्य के हो भने यहाँ कुनै चिज राम्रो या कुनै चिज नराम्रो भन्ने छैन। यहाँ सन्तुलन राम्रो, असन्तुलन नराम्रो। मसँग प्रेमको क्षमता छ, प्रेम खर्च गर्न थालेँ मैले, यसको पनि सीमा हुन्छ। मैले अति गरेँ भने यही कुरा दुनियाँले मन पराउँदैन। संसारको अगाडि म फेरि अस्वाभाविक बन्न थाल्छु, अशोभनीय बन्न थाल्छु। त्यसकारण यसलाई पनि सन्तुलनमा प्रयोग गर्नुपर्छ। मसँग रिस छ, रिस प्रयोग नगर्नु होइन। ईश्वरले जे प्रयोग योग्य छैन त्यो चिज हामीलाई दिएकै छैन।
प्रयोग गर्नलाई नै दिएको हो। रिस पनि छ, ठिक छ, त्यसलाई पनि सदुपयोग गर्नुपर्छ। कति मात्रामा कहाँ कति रिसाउने हो त्यति मात्रै रिसाउनु अत्यन्तै श्रेयस्कर हुन्छ। त्यो पनि अति भयो कि त्यो हानिकारक हुन्छ। त्यसै गरी घृणा पनि अति भयो भने हानिकारक हुन्छ। अलिअलि चाहिन्छ होला त छ, नचाहिने कुरा ईश्वरले दिएकै छैन। यी सारा गुणहरू हाम्रो विकासको लागि हुन्, हाम्रो उन्नतिको लागि हुन्। कामना पनि चाहिन्छ, वासना पनि चाहिन्छ। कामना वासनाबाट पुरै मुक्त हौ भनेकै होइन। त्यसलाई सदुपयोग गर, ठिक्क प्रयोग गर, जति चाहिन्छ त्यति प्रयोग गर। तिमी सजग हौ जीवनप्रति, आफ्नो जीवनप्रति सजग हौ, आफ्ना गुणहरूप्रति सजग हौ। कुन गुणलाई कहाँ कति प्रयोग गर्ने, लोभलाई कहाँ कति प्रयोग गर्ने, मोहलाई कहाँ कति प्रयोग गर्ने, ईर्ष्यालाई कहाँ कति प्रयोग गर्ने। किनभने ईर्ष्या पनि प्रगतिमुखी हुन्छ। हामी कसैसँग ईर्ष्यालु हुन्छौँ र न अर्को काम गर्छौँ, यसले काम गर्न प्रेरित गरेको हुन्छ। अहङ्कार पनि कल्याणकारी छ। ठिक ढङ्गले प्रयोग गर्यो भने, जति प्रयोग गर्नुपर्ने हो त्यति मात्रामा प्रयोग गर्यो भने अहङ्कार पनि प्रगतिमुखी हुन्छ। किनभने भनिन्छ नि, नेपालीमा एउटा भनाइ नै छ, इख नभएको मानिस र बिख नभएको सर्प काम लाग्दैन रे। भनेपछि इख भनेको के हो? अहङ्कार हो। इख पनि चाहिँदो रहेछ, तर बढी इखालु भयो भने त्यही इखले आफैलाई खान्छ। इख ठिक्क भयो भने यो प्रगतिमुखी हुन्छ। त्यसैले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने, के गुणलाई प्रयोग गर्ने, के नगर्ने, के राम्रो के नराम्रो, केलाई हटाउने, केलाई समाउने भन्दा पनि सन्तुलन कसरी हुन्छ, सन्तुलित रूपमा आफ्नो क्षमतालाई कसरी प्रयोग गर्ने। किनभने कुनै पनि क्षमता जति खर्च गर्यो उति बढ्छ, जति खर्च गर्यो उति बढ्छ। बढाउने केलाई, घटाउने केलाई, सन्तुलनमा केलाई राख्ने, यो कुरा ज्ञान हुनुपर्छ। यो ज्ञानको लागि सजगता चाहिन्छ। आफ्ना गुणहरूप्रति होस चाहिन्छ। म रिसाएँ, रिसाउँदा रिसाउँदै रिसप्रति होस, ओहो मलाई रिस उठ्यो, थाहा पाउनुपर्छ। रिसबाट आफू भनिन्छ नि, आँखा देखेन रिसको बेलामा आँखा देख्दैन। आँखा नदेख्ने भनेको बेहोस हुनु, बेहोस हुनुहुन्न, होस रहनुपर्छ। रिसाउँदा पनि होस्, खुसाउँदा पनि होस्, कहाँ कति के प्रयोग गर्ने त्यो कुरा जान्नुपर्छ। जस्तो हामी हाँस्नु खुसी हुनुलाई अत्यन्तै राम्रो मान्छौँ। तिमी जहाँ जतिखेर छौ खुसी हौ, जुन अवस्थामा छौ त्यही अवस्थामा खुसी हौ। खुसी हुनु बडो राम्रो कुरा हो। मुस्कुराउनु अत्यन्तै राम्रो कुरा हो। हाँस्नु राम्रो कुरा हो। तर कहाँ कतिखेर यसलाई प्रयोग गर्ने जान्नुपर्छ। यसको सन्तुलनलाई बुझ्नुपर्छ। हाँस्नु राम्रो हो भन्दैमा कुनै व्यक्ति, कुनै मानिस मरेको ठाउँमा गएर त्यहाँ हाँस्न थाल्यो भने राम्रो हुन्छ र त्यहाँ पिटाइ खाइन्छ फेरि होइन। कहाँ कसलाई कतिखेर प्रयोग गर्ने यो कुरा जान्नुपर्छ। सन्तुलित रूपमा जहाँ जति जे प्रयोग गर्नुपर्ने हो त्यति प्रयोग गऱ्यौँ भने हामीलाई प्रगतिमुखी हुनबाट कसैले रोक्न सक्दैन। हाम्रो जीवन अत्यन्तै प्रगतिमुखी हुन्छ र हामी कुनै पनि प्रकारका बाहिरबाट आउने प्रभावलाई जित्न सक्छौँ। हामी हरेक प्रभावबाट आफूलाई मुक्त राख्न सक्छौँ। प्रत्येक समस्याबाट आफूलाई बाहिर निकाल्न सक्छौँ। हामीसँगै क्षमता छ हर एक समस्यासँग जोड्ने र प्रत्येक समस्याबाट पार हुने क्षमता ईश्वरले हामीलाई दिएको छ। तर हामीले त्यो प्रयोग गरेनौँ, कुरा त्यति मात्रै हो। समस्या आयो भने डराएर भाग्यौँ। समस्यासँग जुझ्ने, त्यसलाई पार हुने अभ्यास गरेनौँ। यदि एउटा समस्याबाट व्यक्ति पार भयो, समस्या अगाडि आयो, आँट थिएन, ओहो यत्रो ठुलो समस्या म कसरी जुझ्न सक्छु, म त सक्दिनँ, मसँग क्षमता थिएन भन्ने थियो। तर आँट गर्यो, हिम्मत गर्यो, पख जे पर्ला पर्ला आज म यो समस्यालाई पार गरेरै छोड्छु, यसलाई जितेर छोड्छु भनेर त्यो समस्याबाट पार भयो भने, आँट गर्यो भने एउटा समस्या पार गर्न पाएको छु भने यस्तो आँट आउँछ अनि आउँछ, वाह त्यो समस्या त पार गर्न यो सक्दिनँ कि क्या हो, सकिहाल्छु नि। अब आँट त्यसरी वृद्धि हुन्छ। कुनै पनि व्यक्तिको हिम्मत गरेपछि बढ्छ, नगरी बढ्दैन। चुपो लागेर बसेर अनि मेरो आँट बढोस्, म शक्तिशाली हुँ, म क्षमतावान हुँ भनेर कहाँ हुन्छ र। प्रयोग गर्नुपर्छ। ईश्वरले हामीलाई सबै कुरा दिएको छ। जे हामी खर्च गर्छौँ त्यही थपिदिन्छ। जसरी हामी खाना खान बस्यौँ भने
मलाई के मिठो लाग्यो के मिठो लागेन खाना खाने व्यक्तिको आफ्नो अनुमान हुन्छ। जुन कुरा खाँदैछु सक्यो त्यही कुरा थपिदिन्छ। कतिपय मानिसहरू खाना खाने व्यक्ति र खाना दिने व्यक्तिको मनस्थिति फरक हुन्छ। यही फरक मनस्थिति नै द्वन्द्व हो। यहीँबाट समस्या सिर्जना हुन्छ। अब खाना खान बस्यो, खाने चाख्दै जान्छ। जुन खाना मिठो लाग्छ त्यो कुरालाई पछि राखेर खाना खाने मान्छेको मनस्थिति हेरौँ है। जे मिठो लाग्छ त्यसलाई पछि बचाएर राख्छ, जे कम मिठो लाग्छ त्यसलाई चाहिँ पहिले सिद्ध्याउन खोज्छ। यो कम मिठो छ, यसलाई चाहिँ सिद्ध्याइहालौँ, मिठो लागेको खानेकुरा अलिक पछि खान्छु भनेर ऊ खाना बचाएर राख्छ। तर दिने व्यक्तिको मनस्थिति ठ्याक्कै त्यसको विपरीत हुन्छ। उसले चाहिँ के गर्छ, जे सकियो त्यो दिन्छ। पहिला जे सिद्धियो उसलाई के लाग्छ भने सक्यो, यसको अर्थ मिठो लागेर सक्यो होला, अनि उसले त्यही थपिदिन्छ। अब आफूले मिठो लागेन भनेर पहिला सिद्ध्याएको, मिठो बचाएको, अब नमिठो चाहिँ थपिदियो, अब मिठो लागेको कुरा आउँदैन, अब सकियो, जति आयो त्यति नै आयो। अब यो खाना दिने र लिने व्यक्तिको बिचमा जुन मनस्थिति फरक हुन्छ, ईश्वर र हाम्रो बिचमा, प्रकृति र हाम्रो बिचमा पनि त्यही फरक छ। प्रकृतिले पनि के हेर्छ भने जे खर्च गर्यो त्यही दिन्छ, जे खायो उही दिन्छ। म रिसाउने अभ्यास गरिरहेको छु भने मलाई रिस नै थपिदिन्छ। प्रेम गर्ने अभ्यास गरेको छु भने प्रेम नै थपिदिन्छ। मैले आँटको हिम्मतको अभ्यास गरेको छु, त्यसलाई आँट खर्च गरिरहेको छु भने आँटै दिन्छ। के खर्च गरेँ मैले? जे खर्च गरेँ मैले त्यही दिन्छ उसले। मेरो विद्वतालाई, मेरो ज्ञानलाई खर्च गरिरहेको छु, मेरो बुद्धिमत्तालाई खर्च गरिरहेको छु, हरेक दिन नयाँ बुद्धि को खोज गरिरहेको छु, नयाँ ज्ञानको खोज गरिरहेको छु भने त्यही नै वृद्धि हुन्छ, उही बढाउँदै जान्छ। यहाँ खर्च गरेर केही घटित गर्दैन, बढ्छ। तर मूल कुरा हामीले बुझ्नुपर्ने कुरा के भने वहाँसँग विभिन्न प्रकारका सकारात्मक नकारात्मक धेरै प्रकारका गुणहरू छन्। अब त्यसरी गरी हामीले खर्च गरी वृद्धि गरिरहेकै हुन्छौँ। त्यसमध्ये सन्तुलनलाई याद गर्ने, पुरै सन्तुलित छ कि छैन याद गर्ने। पहिलो कुरा त मलाई जे गुण चाहिएको छ त्यो खर्च गरेर त्यसलाई बढाउने। दोस्रो कुरा त्यो सन्तुलित होस्, सन्तुलनमा रहोस्, त्यसमा ध्यान दिने। यी दुईटा कुरामा ध्यान दिन सक्यौँ भने हाम्रो जीवन व्यवस्थित हुन्छ र व्यवस्थित जीवन भएको व्यक्ति मात्रै त्यो परम शान्तिमा उपलब्ध हुन सक्छ, परम आनन्दको अनुभूति गर्न सक्छ। जुन व्यक्तिका गुणहरू असन्तुलित छन्, ती गुणहरूको कारणले, त्यो असन्तुलनको कारणले मनमा छटपटी छ, डाह छ, ईर्ष्या छ, घृणा छ, रिस छ, त्यस्तो व्यक्ति कसरी ध्यानमा जान सक्छ? कसरी त्यो गहिराईको अनुभूति गर्न सक्छ? हैन। पहिलो काम आफ्ना गुणहरूलाई व्यवस्थित गर्ने। गुणहरूलाई व्यवस्थित गर्नुको अर्थ त्यसलाई खूब खर्च गर्ने र जे आफूलाई चाहिन्छ त्यो खर्च गर्ने, जे चाहिँदैन त्यसलाई कम खर्च गर्ने, जो जति चाहिएको छ त्यति खर्च गर्ने। अब रिस हामीलाई धेरै चाहिँदैन, रिसको मात्रा थोरै भए पुग्छ, त्यसकारण के गर्ने? रिसलाई कम खर्च गर्ने। घृणा थोरै भए पुग्छ, त्यसलाई कम खर्च गर्ने। प्रेम बढी चाहिन्छ, प्रेम बढी खर्च गर्ने। सहयोग, सद्भावना, सहकार्य, यसलाई प्राथमिकता दिने, यसलाई बढी खर्च गर्ने। जे आफूलाई चाहिन्छ त्यही खर्च गर, जे खर्च गर्छ उही बढ्छ। कमाइ गर्नै पर्दैन, आफै कमाइ हुन्छ, चिन्तै छैन। अब यति भइसकेपछि अब यी गुणहरूको सन्तुलनबाट जब व्यक्ति शान्त हुन्छ, व्यक्ति अस्थिर हुँदैन, उसको मन छटपटिएको हुँदैन, खुसी हुन्छ भित्रबाट। जहाँ व्यक्ति खुसी हुन्छ, प्रसन्न चित्त हुन्छ, उसको मनमा विचारहरू अत्यन्तै कम हुँदै जान्छन्। हाम्रो अति विचारको एउटै मात्रै कारण हो, भित्र मन असन्तुलित हुनु, मनमा छटपटी हुनु, डाह हुनु, ईर्ष्या इत्यादि अवगुणहरूको मात्रा बढ्यो। किनभने हामीले अवगुणलाई खूब खर्च गऱ्यौँ, बढी खर्च गऱ्यौँ, त्यही बढायौँ। डाहलाई, ईर्ष्यालाई, मोहलाई, यसलाई बढी खर्च गऱ्यौँ, त्यही नै बढायौँ, उही वृद्धि भयो। त्यसकारण त्यसको खर्चलाई घटाउने, सद्भावना, प्रेम, सहयोग इत्यादि ज्ञान, यसलाई खूब खर्च गर्ने। स्वास्थ्य, शरीरको शक्तिलाई खर्च गर्ने, मनको शक्तिलाई खर्च गर्ने।
अब त्यस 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 भइसकेपछि जब शरीर हाम्रो मन एउटा सन्तुलनमा आयो, हाम्रो भावना सन्तुलनमा आयो, त्यसपछि चुपचाप लागेर त्यो आनन्द जुन प्रकारको परिस्थितिबाट आनन्द आइरहेको छ, मनस्थितिबाट आनन्द आइरहेको छ, त्यो आनन्दमा ध्यान लगाउने। अब के हो भने जे खर्च गऱ्यौँ त्यही बढ्छ। आनन्द खर्च गर्न थाल्यौँ, अब आनन्द बढ्छ। आनन्दलाई जति भोग्दै जान्छौँ उति आनन्द बढ्दै जान्छ, कुनै सीमा नै हुँदैन। व्यक्ति कति आनन्दित हुन सक्छ भन्ने कुनै सीमा छैन, यो सीमाहीन यात्रा। त्यसैले मूल कुरा के हो भने खर्च गर्नु पर्यो। खुसी जति खर्च गर्छु उति बढ्छ, आनन्द जति खर्च गर्छु उति बढ्छ। त्यसकारण आनन्द खर्च गर, बस। अब जतिखेर पनि आनन्दको अनुभव जे छ सब कुरा राम्रो छ। आफूभित्रको गुणहरू सन्तुलित हुने बित्तिकै शुभ गुणहरू खर्च गर्ने बित्तिकै आनन्दको यस्तो बाढी आउँछ भित्रबाट। बस त्यसलाई खूब खूब खर्च गर, आनन्दमा डुब। यसलाई ऋषिहरू भन्छन् डुब रे आनन्दमा, जो डुब्न सक्यो त्यही पार हुन्छ रे। बस त्यो आफ्नो आनन्दमा, आफ्नो हुनुमा म छु नि, त्यसमा डुब। आनन्द भन्नु र म भन्नु फरक छैन। आनन्द नभइकन मैले मेरो अनुभव गर्न सक्दिनँ। यहाँ आफूलाई जान्नु छ। मलाई जान्नु छ भने सबैभन्दा पहिला मेरो शरीरको शक्तिलाई जान, मेरो मनको शक्तिलाई जान, मेरो भावनाको शक्तिलाई जान, अनि मेरो आनन्दित हुने क्षमतालाई बुझ जान, अनि मात्रै त्यो भावातीत अवस्था, आनन्द भन्दा पनि गहिरो अवस्था जसलाई हामी आनन्द पनि भन्न सक्दैनौँ, किनभने हामीले जसलाई आनन्द भन्छौँ त्यो विषयगत हो। विषयबाट जुन सुख प्राप्त हुन्छ त्यसलाई हामीले आनन्द ठानेका छौँ। हामीले विषयातीत आनन्दको कहिल्यै अनुभव गर्न सकेका छैनौँ। त्यसकारण त्यो विषयातीत अवस्थालाई हामीले आनन्दको आनन्द शब्द प्रयोग गर्दाखेरि पनि मिल्दैन। अलिकति कता कता छुटेको अनुभव हुन्छ। होइन, त्यहाँ नजाने, बिल्कुल के अवस्था हुन्छ शब्दमा नजाने, जे हुन्छ भोग्ने, बस अनुभूति गर्ने, अनुभव गर्ने। आनन्दको अनुभव गर्यो, आनन्द आएको छ, बस त्यता ध्यान लगायो। पुरै आफ्नो बाहिर गएको शक्तिलाई, विषयमा गएको हाम्रो चित्तलाई भित्रबाट खिचेर लिएर आउने र आफ्नो हुनुको आनन्द, म छु नि, आफ्नो बोध गर्ने, आफू भएको अनुभव गर्ने, म छु, बस त्यसको अनुभव, आफ्नो उपस्थितिको बोध, म यहाँ छु त्यसको बोध गर्ने। म बाहिर छु, चित्तलाई कहीँ जान नदिने, म छु नि, आफू भएको अनुभव। त्यो आनन्दमा मात्रै, त्यो अनुभूतिमा टिक्न सकिन्छ, नत्र टिक्न सकिँदैन। त्यसकारण यो आनन्दको अनुभूतिमा टिक्नको लागि गुणको बाटो हुँदै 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 आउनुपर्छ र त्यो बोधबाट आफूलाई जान्न सकिन्छ। त्यो बोध नै आफूलाई जान्नु हो। त्यही भएर ऋषिहरूले भने एको विशुद्ध बोध हो, म मात्रै बोध हुँ, म भनेको के हुँ, बोध हुँ। त्यहाँसम्म तिमी जान सक्छौ, तर त्यो बोधसम्म जानको लागि तिमी आफूलाई, आफ्ना बाहिरी कुराहरूलाई सम्हाल्दै जानुपर्छ। सबभन्दा पहिला शरीरको ज्ञान, शरीरको शक्तिको ज्ञान। म शरीरलाई जति शरीरको शक्ति खर्च गर्छु त्यति मेरो शरीरको शक्ति वृद्धि हुन्छ। त्यसै गरी मेरो बुद्धिमत्ता जति खर्च गर्छु त्यति नै बुद्धिमत्ताको वृद्धि हुन्छ। प्रेम जति खर्च गर्छु त्यति नै प्रेम वृद्धि हुन्छ। मेरो भित्रको आनन्दलाई जति खर्च गर्छु आनन्द पनि उति नै वृद्धि हुन्छ। त गुण होस् या अवगुण होस्, खर्च गर्यो कि बढ्यो। त्यसकारण आफूतिर यी खर्च गर्नेतिर व्यक्ति फर्क्यो, चाहे गुण होस् या अवगुण होस्, आफ्नो मैले जे खर्च गर्यो त्यो बढ्दो रहेछ भन्ने ज्ञान भयो, आफूतिर फर्क्यो भने त्यो व्यक्ति कहिल्यै अवगुणलाई खर्च गर्दैन। जानिकन कोही व्यक्ति अवगुणी होला र? जानी म रिसाउँछु, आज मेरो रिसलाई खर्च गर्ने दिन, आज खुब मजासँग रिसाउनु पर्छ भनेर कसैले योजना बनाएर रिसाउँछ र? होइन। जुन व्यक्ति रिसप्रति सजग भयो, रिस खर्च गरे भने रिसै बढ्दो रहेछ भन्ने थाहा पायो, त्यो व्यक्तिले कहिल्यै रिस बढाउँदैन। बढाउँछ भने पनि त्यति बढाउँछ जति उसलाई आवश्यक छ। जति आवश्यक पर्छ आफ्नो विकासको लागि त्यति रिस मात्रै उसले खर्च गर्छ, त्योभन्दा बढी खर्च गर्दैन। जे आफूलाई चाहिएको छ
त्यो खर्च गरौँ। दिए मात्रै पाइन्छ। यसैलाई हाम्रा ऋषिले बडो गहिरो कुरा गरे। यसलाई दान भनेके दानभन्दा ठुलो केही छैन बाबु, तिमी दान गर। दान गर्नलाई खुब प्रेरित गरे। दान भनेको हामीले चाहिँ बाहिर अलिकति सम्पत्ति, आफूले कमाएको सम्पत्ति जुन खर्च गरेर सिद्धिन्छ, खर्च गरेर सिद्धिने कुरा जति खर्च गयो उति घट्दै घट्दै जान्छ, त्यस्तो कुरा दान दिनुलाई चाहिँ दान ठान्यौँ। तर वास्तविक दान त्यो हो जुन खर्च गरेर बढ्छ, खर्च गरेर कहिल्यै घट्दैन। त्यो बढ्ने कुरा दान दिनु चाहिँ यो कमाइ हो। यसले खूब कमाइ हुन्छ। जीवनमा सबैभन्दा ठुलो कमाइ भनेकै आफ्नो क्षमताको कमाइ रहेछ। जुन क्षमताले म स्वस्थ हुन सक्छु, शान्त हुन सक्छु, आनन्दित हुन सक्छु, त्यस्तो क्षमताको कमाइ गर्नु सबैभन्दा ठुलो कमाइ हो। अरू बाहिर कमाएको कमाइ त हेर्नु सबैले कमाउँछन्, हामी मात्रै हो र यो बाहिरको कमाइ गर्ने त जनावरले पनि कमाउँछ नि। एउटा मुसालाई हेर्नु न, मङ्सिरको महिनामा कति लगेर धान कमाइ गरेको हुन्छ उसले। मुसाको दुलो खोज्दै गयो भने मान्छेले कति मनका मन धानहरू तराईतिर निकाल्छन् मुसाको दुलोबाट। उसले पनि कमाइ गर्न जानेछ, सम्पत्ति जम्मा गर्न, खर्च हुने सम्पत्ति जम्मा गर्न सबले जानेछ। यो ठुलो कुरा होइन। जुन कमाइ गर्दाखेरि खर्च गर्दाखेरि कमाइ बढ्दै जान्छ, त्यस्तो कमाइ चाहिँ वास्तविक कमाइ हो। यो दान सर्वाधिक महत्त्वपूर्ण हो। त्यसकारण आफ्ना गुण दान गरौँ, प्रेम दान गरौँ, प्रेम नै पाइन्छ, त्यही बढ्छ। अरूलाई सहयोग गरौँ, सहयोग नै बढ्छ। यो बढ्दै जान्छ, कहिल्यै कहिल्यै घट्दैन। अरूलाई सहयोग गरेर मेरो सहयोग गर्ने क्षमता कहिल्यै कम हुँदैन, उल्टो बढ्दै जान्छ, उल्टो बढ्दै जान्छ। मैले कसैलाई दिएँ भने दिने क्षमता यति बढ्दै जान्छ, कहिल्यै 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 घट्दैन। त्यसकारण मैले दिएर घट्छ भन्ने मनस्थितिबाट मुक्त हौँ। यसले हामीलाई चौतर्फी समृद्धितिर लैजान्छ। हाम्रो जीवन पनि अत्यन्तै स्वस्थ हुन्छ, समृद्ध हुन्छ र हाम्रो कारणले, आफ्नो कारणले हामी हजारौँ मानिसलाई सुखी बनाउन सक्छौँ, शान्त बनाउन सक्छौँ, खुसी बनाउन सक्छौँ र उनीहरूलाई पनि यो आनन्दको बाटो देखाउन सक्छौँ। त्यसकारण यो दिने काम सर्वाधिक महत्त्वपूर्ण छ। दिने के रहेछ? गुण रहेछ। सबैभन्दा ठुलो दिन योग्य हामीभित्रका गुण हुन्। हामीसँग प्रेमको, ज्ञानको, हामीसँग मुस्कान छ, मुस्कुराउने गुण छ। हरेक कुरा देऊ देऊ देऊ, बस यहाँबाट मात्रै आफूलाई जान्ने बाटोमा हामी प्रवेश गर्न सक्छौँ। सिधै मलाई जान्नु छ म के हुँ, म को हुँ, यतातिर सिधा हाम फाल्ने प्रयत्न नगरौँ, किनभने यो सम्भव हुँदैन। मनमा दुनियाँ थरी कामना वासना लिएर, दुनियाँ नकारात्मकताको भारी बोकेर अनि म आफूलाई जान्ने दिशामा जान्छु, खोइ मैले त मलाई बुझ्न सकिनँ, मलाई चिन्नै सकिनँ। अब कसरी चिन्ने? चिन्यो भने पनि त्यही अवगुणलाई चिन्छ, त्योभन्दा गहिरो जानै सक्दैन। त्यसकारण सबभन्दा पहिला आफ्ना गुणलाई चिनौँ। मसँग के सम्भावना छन्, के गुणहरू छन्, के क्षमता छन्, कस्तो कस्तो क्षमता छ मसँग, म के गर्न सक्छु, के सक्छु के सक्दैन, त्यसलाई हेरौँ र आफूभित्रको क्षमतालाई खर्च गर्न सुरु गरौँ, खर्च गर्न सुरु गरौँ। जति खर्च गर्यो उति क्षमता बढ्छ, जति खर्च गर्यो उति क्षमता बढ्छ। जे दियो उही बढ्छ, जे खर्च गर्यो उही बढ्छ। अब मैले खुसी पाइनँ भनेर गुनासो गर्नुको केही अर्थ छैन। मैले खुसी पाइनँ भने मैले खुसी खर्च गर्न सकिनँ। मैले भएको खुसी खर्च गरिनँ, त्यसकारण मैले खुसी पाउन सकिनँ। खर्च नगरी बढ्दैन खुसी। मेरो आनन्द खर्च नगरी बढ्दैन। जति म आनन्द खर्च गर्छु त्यति आनन्द बढ्छ। मलाई कसैले माया गरेन भनेर चिन्ता गरेर केही अर्थ छैन। माया कसैले गरेन, किन गरेन भने मैले आफूभित्रको प्रेम, माया खर्चै गरिनँ, अनि कसरी बढ्छ? मैले माया खर्च गरेको भए सारा दुनियाँले मलाई माया गर्थ्यो, प्रेम गर्थ्यो। हामी सबैलाई पनि आफूभित्रका क्षमताहरूलाई जगाउने र पुरा क्षमतालाई खर्च गर्ने, चाहे शारीरिक क्षमता होस्, चाहे मानसिक क्षमता होस्, चाहे बौद्धिक क्षमता होस्, चाहे आफूभित्रको आनन्दको क्षमता होस्, खुसीको क्षमता होस्, खूब खर्च गर्ने र सदा सर्वदा आफू पनि खुसी रहने र सारा जगतलाई पनि खुसी दिने, यो क्षमता हामी सबैमा प्राप्त होस्।
यो दिशातिर हाम्रो मन हाम्रो चित्त अगाडि बढोस्। यो मङ्गल भावको साथमा अहिलेको कार्यक्रमबाट बिदा लियौँ। धन्यवाद। हरि ओम।